अर्थ हतियार लिएर कसका विरुद्धमा जाने? ती हाम्रा दाजुभाइ होइनन्? प्रहरी हाम्रो दाजुभाइ होइनन्? हाम्रो घरका मान्छेहरू त्यहाँ छैनन्? हामीलाई चिन्ने हाम्रा दाजुभाइहरू छन्, दाइ बन्छन् अगाडि पुग्यो भने। अनि हामी आँखै अगाडि हेरेर घरेलु हतियार लिएर प्रतिकार गर्न सक्छौँ? तर हाम्रो विचार एटम्बमभन्दा शक्तिशाली छ। हाम्रो विचार महान छन्, हाम्रा लक्ष्यहरू महान छन्। हाम्रा विचारसँग आज सिंहदरबार र बालुवाटार थर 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 काँपिरहेका छन्। युवाले त राम्रो बोलिरहेका छन्, युवाले त ठिक बोलिरहेका छन्, युवाहरू त जनताको बिचमा लोकप्रिय भइरहेका छन् भनेर आज केपी ओली, प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवाहरू काँपिरहेका छन्। लुते कुकुर काँपे जस्तो काँप्नेहरूका विरुद्धमा हामीले घरेलु हतियारहरू उठाउनै पर्दैन। हाम्रो विचार काफी छ, हाम्रा स्वरहरू काफी छन्, हाम्रा बुलन्द आवाजहरू, हाम्रा मुठ्ठीहरू काफी छन्। हामीलाई बाटो छोड्नुहुन्छ प्रहरी साथीहरूले। म आग्रह गर्छु उहाँहरूले बुझ्नुपर्छ, अफगानिस्तानमा गुलाम सरकारले, अफगानिस्तानको कठपुतली सरकारले जसरी त्यहाँका स्वाधीन नागरिकहरूमाथि दमन गरेको थियो, पछि अफगान प्रहरीले, पछि अफगान सेनाहरूले अफगानका विद्रोही मान्छेहरूलाई सडक खाली गरिदिनु भयो, मोर्चा खाली गरिदिनु भयो। त्यसरी हाम्रा सुरक्षाकर्मी साथीहरूले राष्ट्रघात गर्ने संसद भवनको मोर्चा खाली गर्नुहुन्छ। त्यो कुरा उहाँहरूले बुझ्नुहुन्छ। यो अहिले धेरै चाहिँ तपाईँको चाहिने सादा पोसाकका के भन्छन् सिआइडी प्रहरीहरूले पनि यो भिडियो हेर्नुहुन्छ। उहाँहरूलाई हाम्रो आग्रह छ, हामी आतङ्क फैलाउन खोजिरहेका छैनौँ, हामी देश टुक्र्याउने अभिव्यक्ति दिइरहेका छैनौँ, हामी राष्ट्रघात गरेर पैसा खाने पक्षमा छैनौँ, हामी त समानता खोजिरहेका छौँ, हामी त वर्गीय विभेदको अन्त्य खोजिरहेका छौँ। एउटा नेता बन्छ अनि प्रहरीलाई आदेश दिन्छ। एउटा नेताको जीवनस्तर कति हाई लेभलको हुन्छ, एउटा तल चाहिँ तपाईँको चाहिने काम गर्ने कर्मचारीलाई कति पेलेको हुन्छ, यो पेलाइको अन्त्य गर्न हामी खोजिरहेका छौँ। सडकका आवाजहरूलाई सत्ताको बन्दुकले, सडकका परिवर्तनकामी जनताको पक्षमा आवाज उठाउने, राष्ट्रियताका पक्षमा आवाज उठाउने, देशका पक्षमा आवाज उठाउने युवाहरूको स्वरलाई, युवाहरूको चाहिँ एउटा मोर्चालाई, युवाहरूको एउटा यात्रालाई रोक्न सक्ने माइकालाल बालुवाटार, बालकोट र खुमलटारमा जन्मेका छैनन्। यदि युवाका विद्रोही आवाजलाई दबाउने प्रयास गरियो, राष्ट्रियताका पक्षमा आवाज बुलन्द पार्दाखेरि कोही प्रहार गर्न आउँछ, कोही आक्रमण गर्न आउँछ भने त्यसको प्रतिकार हुन्छ, त्यसको प्रतिरोध हुन्छ। नेपालको प्रहरी साथीलाई, नेपालको सुरक्षा संयन्त्रलाई हामी हात जोडेर आग्रह गर्न चाहन्छौँ, राष्ट्रघातीहरूलाई सुरक्षा दिन छोडिदिनुहोस्। तपाईँको आफ्नो छोरालाई हेर्नुहोस्, तपाईँको आफ्नो भाइलाई हेर्नुहोस्, तपाईँको आफ्नो श्रीमतीलाई हेर्नुहोस्। यिनका छोरालाई हेरौँ, यिनका भाइलाई हेरौँ, यिनका श्रीमतीलाई हेरौँ। हामी प्रहरीको जागिर खान्छौँ, 6 घण्टा ड्युटी गर्छौँ, हामीले राम्रोसँग खान पाउँदैनौँ, हामीले राम्रोसँग पढ्न पाउँदैनौँ। हाम्रा दाइभाइहरूको लास अरबबाट नेपाल आइरहेको छ, हाम्रा मान्छेहरू आज भारतका गल्लीमा काम गरिरहेका छन्। यिनीहरू हामीलाई आदेश दिन्छन्, यिनीहरू घुम्ने कुर्सीमा बस्छन्। हामी महिनाको 20,000 रुपियाँ कमाउँछौँ, त्यसबाट यिनीहरूले ट्याक्स काट्छन्। त्यो ट्याक्सबाट यिनीहरूले भ्रष्टाचार गरेर आफ्ना छोराछोरीहरूलाई अमेरिका पढ्न पठाउँछन्, बेलायत, जापान, चाइना पढ्न पठाउँछन्। नेपालका अस्पतालहरू सुधार गर्दैनन् अनि आफ्नो उपचार गर्न विदेशमा जान्छन्। त्यस्ता नालायक मान्छेलाई सुरक्षा दिन छोडिदिनुहोस्। हाम्रो लडाइँ तपाईँसँग होइन, हाम्रो लडाइँ बालुवाटार, बालकोट, खुमलटार, सिंहदरबार, मिन भवनभित्र बसेर आफूलाई मालिक ठानेर, आफूलाई आधुनिक समयका बादशाह ठानेर, आधुनिक समयका सम्राट ठानेर तपाईँ र हामीलाई गुलाम जस्तो खटाउने, गधा जस्तो जोताउने प्रयत्न गर्नेका विरुद्धमा हो। तपाईँ र हाम्रा सपनाहरू एउटै हुन्, तपाईँ र हाम्रा लक्ष्यहरू एउटै हुन्। एउटा यस्तो समयको हामी पर्खाइमा छौँ, एउटा यस्तो दिन हामी ल्याउन खोजिरहेका छौँ जहाँ विभेदका पर्खालहरू भत्किएका हुन्, जहाँ तपाईँ र हामीलाई कसैले आदेश नदियोस्, जहाँ तपाईँ र हामी मान्छे बनेर बाँच्न पाऊँ, जहाँ तपाईँ र हाम्रो स्यालेरी एउटै होस्, हरेक कुराको समानता होस्, देशको प्रधानमन्त्रीको हैसियत बराबर आम नागरिकको हैसियत बनोस्। त्यो दिन ल्याउनका लागि हामी लडिरहेका छौँ, त्यो दिन ल्याउनका लागि हामी सङ्घर्ष गरिरहेका छौँ। र त्यस्ता नस्लीय चिन्तन बोकेका मान्छेहरूको आदेश पालना तपाईँहरू नगर्नुहोस्। हामीले तिरेको ट्याक्स, अझ तपाईँले तिरेको ट्याक्स, तपाईँको छोराको स्कुल फी, तपाईँको उपचार खर्चबाट तिरिएको ट्याक्सबाट किनिएका लाठीहरू हाम्रा टाउकामा, हाम्रा खुट्टामाथि नबजार्नुहोस्। हामी तपाईँहरूसँग झैलाग्न आउँदैनौँ, तर हामी वर्गीय, नस्लीय, सामान्य चिन्तन पालेका, आदेश दिने, हुकुमी शासन गर्ने शासकका विरुद्धमा लड्नेछौँ। यो लडाइँ सामूहिक लडाइँ हो, यो लडाइँ तपाईँ र हाम्रो लडाइँ हो। हामी हिंसात्मक आन्दोलनको पक्षमा छैनौँ, मैले भनिसकेँ। के हो हिंसात्मक आन्दोलन भनेको? हाम्रो तर्फबाट हिंसा हुँदैन, हिंसा गोलीले हुन्छ, गोली कोसँग छ? हिंसा बन्दुकले हुन्छ, बन्दुक कोसँग छ? हिंसा बुटले हुन्छ, बुट कोसँग छ? हिंसा कानुनले हुन्छ, कानुन कोसँग छ? हामी त निहत्ता मान्छे हो, हामीसँग बन्दुक छैन, हामीसँग खुकुरी छैन, हामीसँग बुट छैन, हामीसँग कानुन छैन, हामीसँग सत्ता छैन, अनि त्यसको जिम्मा मैले लिनुपर्ने? हामीसँग लाठी छैन, हामीसँग हदगडी छैन, हामीसँग कस्टडी छैन, हामीसँग जेल छैन, हामीसँग भ्यान छैन, हामीसँग पानीका
गोलीका फोहरा हान्ने गाडी छैनन्, कसले गर्छ हिंसा भन्नुहोस् त? हामीसँग त विचार छ, हामीसँग त आवाज छ, हामीसँग त शरीर छ। हामीले भनेका छौँ हामी शहादती दिन तयार छौँ, हाम्रो शरीर हामी त्याग गर्न तयार छौँ, हामी यो भनिरहेका छौँ। अनि तपाईँ हिंसाको कुरा गर्नुहुन्छ? हामी बुद्धलाई मान्ने मान्छे हो, हामी विचारलाई मान्ने मान्छे हो, हामी मानवतावादलाई मान्ने मान्छे हो। कोसँग हिंसा गर्ने? सडकमा उभिएको एउटा भोको प्रहरीसँग हामीले विभेद गर्ने? सडकमा उभिएको मेरो दाई, मेरो बहिनी, मेरो भाइ, मेरो प्रहरी साथी मेरो अगाडि उभिएको हुन्छ, मसँग पढेको मित्र, कयौँ इन्सपेक्टर छन्, कयौँ चाहिँ तपाईँको चाहिने असही छन्, सही छन्, कयौँ भाइहरू अहिले जुनियर भाइहरू साधारण सिपाही भनेर आएका छन्, उनीहरूसँग मैले लड्नुपर्ने, मैले हिंसा गर्नुपर्ने? जो बालुवाटारभित्र बसिरहेका छन्, जसले आदेश दिइरहेको छ, तिनीहरू हुन् हिंसाको जिम्मेवारी। हिंसा हुँदैन, यो कुरा तपाईँहरू नसोध्नुहोस्। हामी विचार, विवेक, बुद्धि, तपाईँको चाहिने विकास, लक्ष्य, एजेन्डा, भिजन लिएर सडकमा निस्किने मान्छेहरू हो। हामी अराजक हो र? हामी विचारविहीन हो र? हामी विवेक सुन्ने मान्छे हो र? हामी अध्ययन नगर्ने मान्छे हो र? हामी इन्टरनेसनल ह्युम्यानिटिज, इन्टरनेसनल ल, इन्टरनेसनल कोर्ट पोलिसीहरू अन्डरस्ट्यान्डिङ नगर्ने मान्छे हो र? हामीसँग विचार सुन्ने भयो भने मान्छे हिंसामा उत्रिने हो क्या? सरकारसँग हामीसँग वार्ता गर्न सक्ने, हामीसँग डाइलेक्ट गर्न सक्ने, एमसिसीको पक्षमा बहस गर्न सक्ने बुद्धि छैन। त्यसकारण उनीहरू बल प्रयोगको सिद्धान्तमा आइरहेका छन्, त्यसकारण उनीहरू हिंसाको पक्षमा आइरहेका छन्। उनीहरू हामीलाई तपाईँको चाहिने इँटको जवाब पत्थरले होइन फुलले दिनुपर्छ भन्छन् नि, उनीहरू हामीमाथि दमन गर्छन्। आज पनि हाम्रा 50औं साथीहरू कस्टडीमा छन्, हाम्रा साथीहरूका निधारमा चोट छन्, खुट्टामा टाँका छन्, हात टुटेका छन्, स्वर सुकेका छन्, तर पनि हामी शान्तिपूर्वक तरिकाले भनिरहेका छौँ, भद्रता र विनम्रतापूर्वक हामी यो भनिरहेका छौँ, मिलेनियम च्यालेन्ज कर्पोरेसनले भोलि मलाई मात्रै दास बनाउँदैन, भोलि मलाई मात्रै असर गर्दैन, नेताहरूलाई पनि असर गर्छ, नेताका छोरछोरीहरूलाई पनि असर गर्छ, उनीहरूलाई पनि अघोषित गुलाम बनाउँछ। त्यसकारण शान्तिपूर्वक तरिकाले राखिने हाम्रा आवाजहरूलाई उनीहरूले सुन्नुपर्छ, मनन गर्नुपर्छ र एमसिसीलाई खारेज गराउनुपर्छ। आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। पछिल्लो समय एमसिसीको विरुद्धमा युवाहरू सडकमा आगो बालिरहेका छन्, एकदमै आक्रोश पोखिरहेका छन्, तर पनि एमसिसी टेबुल भइसक्यो, संसदमा गइसक्यो। अब के हुन्छ त? युवाहरूको अबको कदमहरू के हुन्छ? यिनै विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा युवा विद्यार्थी हेमराज थापा हुनुहुन्छ। हजुरलाई स्वागत छ। धन्यवाद, नमस्ते। जुन रूपमा एमसिसीको विषयमा तपाईँ सुरुदेखि नै खरो रूपमा प्रस्तुत हुँदै आउनुभएको छ, सडक सङ्घर्ष पनि भए, सडकमा ढुङ्गामुढादेखि लिएर गोली पनि चले, अबको कदम के हुन्छ? हामी राष्ट्रघाती एमसिसीलाई नेपालको सार्वभौम सत्तालाई चाहिँ तहस नहस पार्ने गरी पारित हुन दिँदैनौँ भनेर आन्दोलन गरिरहेका छौँ। तपाईँहरूलाई यो राम्रोसँग थाहा छ र अमेरिकी साम्राज्यवादको एउटा नयाँ स्वरूपको रूपमा जसरी मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई नेपालको संसदमा प्रेजेन्ट गरियो, त्यो आफैमा खेदजनक छ। त 25 वर्ष महाकाली सन्धिका बिते, 53 साल भदौ 3 गते, असोज 3 गते नेपालको संसदबाट मध्यराति महाकाली सन्धि पारित भयो अथवा चाहिँ त्यो त्यहाँबाट पास भयो। आज महाकाली सन्धिको अवस्था के छ? टनकपुर विवाद कसरी आइलाग्यो? बनबासाको पुल के भइरहेको छ? लिपुलेख, लिम्पियाधुरा, कालापानी क्षेत्रको विवाद र त्यहाँ हाम्रो उपस्थिति कस्तो छ? महाकाली नदीको उद्गम स्थलबारे भारतले बनाएका अवधारणाहरू के छन् भन्ने कुरा नेपालको हरेक नागरिकले, नेपालको हरेक युवाले बुझ्न आवश्यक छ। ठिक त्यस्तै झझल्को दिने गरी 21औं शताब्दीमा सोसियल मिडियाको जमानामा सडकमा युवाहरू व्यापक रूपमा प्रदर्शन गरिरहेका छौँ। हाम्रो स्वाधीनता बेच्न पाउँदैन, हाम्रो देश बेच्न पाउँदैन। नेपालको हरेक मान्छेले, नेपालको हरेक नागरिकले कुनै पनि देश मागेर धनी हुँदैन, राष्ट्रघाती सन्धि र सम्झौता गर्नु हुँदैन भनेर आन्दोलन गरिरहेका छौँ र यो परिप्रेक्ष्य निरन्तर जारी रहन्छ। र हामी संसदीय राजनीतिका ठेकेदारहरूलाई, संसदीय राजनीतिका वफादार मालिकहरूलाई के आग्रह गर्न चाहन्छौँ भने आफ्नो देश आफैले बनाउने हो, आफ्नो इमान्दारिता हामी आफूले बेच्नु हुँदैन। आमा र देश एउटै हो। देशको राष्ट्रियता बेचेर पैसा खानु भनेको, देशको प्राकृतिक स्रोत साधन बेचेर पैसा खानु भनेको, देशको भौगोलिक अखण्डता बेचेर पैसा खानु भनेको, देशको इमान्दारितालाई लिलामीमा बोलेर डलर पसाउनु भनेको आमालाई बेच्नु बराबर हो,
त्यसकारण तपाईँहरू राष्ट्रघाती सन्धि र सम्झौता नगर्नुहोस् भनेर हामी खबरदारी गरिरहेका छौँ। हेर्नु सर, तपाईँहरूले जुन रूपमा सडकमा आवाज उठाउनुहुन्छ, प्रत्येक बुदाहरूलाई विश्लेषण गर्नुहुन्छ, तर त्यो बुदाहरूलाई विश्लेषण गलत तरिकाले गर्नुभयो भनेर युवा नेताहरूले, काङ्ग्रेसका गगन थापादेखि लिएर तीन युवाहरूले, थापा, रामकुमारी झाँक्री, विश्वप्रकाश शर्माहरू कुलङ्गारहरू हुन्, युवा नेता होइन, पार्टीको भारी बोकेका गधाहरू हुन्। अमेरिकी साम्राज्यवाद होइन, अथवा अमेरिका, भारत, चाइना, रसिया, युरोपियन युनियन, अब कुन कुन देशको हुन्, त्यो देशको डलर पसाउने नेपाली एजेन्टहरू हुन्। उनीहरूले नेपालको युवालाई तथा नाम गाली गर्न मिल्दैन। उनीहरू राष्ट्रघातीहरूले आज अरबका देशहरूमा लाखौँ युवाहरू आफ्नो श्रम बेचिरहेका छन्। त्यो श्रम बेचिएको उनीहरूले देख्दैनन्। आज दुर्गम ठाउँमा रोडहरू पिच भएका छैनन्। आज कैयौँ आमाहरूले खान पाएका छैनन्। कैयौँ मान्छेहरू सडकमा भोका छन्। राजनीतिक नियुक्तिले गर्दाखेरि विश्वविद्यालय र नेपालका संवैधानिक आयोगहरू ध्वस्त भएका छन्। त्यसलाई सुधार्नतर्फ उनीहरूको ध्यान जाँदैन। आफ्ना निहित पार्टीका स्वार्थी सिद्धान्त, आफ्ना निहित पार्टीका स्वार्थी विचारहरूको भारी बोकेर भरिया बनेर गुलाम बनेर नेपाली स्वाधीन युवाहरूमाथि गालीको वर्षा वर्षाउने, त्यस्तालाई पनि तपाईँले युवा नेता भन्ने? आउनुहोस्, हाम्रो ओपन च्यालेन्ज हो, हामी बहस गरौँ। उहाँहरू कुन कुराबाट बहस गर्न चाहनुहुन्छ? एमसिसीको कुन बुदालाई हामीले अपव्याख्या गऱ्यौँ? हामीले यति भन्यौँ, नेपालको सार्वभौम संसदबाट कुनै एउटा देशको सामान्य विकास परियोजनाको नाम दिएको चाहिँ साम्राज्यवादी परियोजनालाई पारित नगरौँ भन्यौँ। हामीले भन्यौँ, यदि विकास गर्नु छ भने नेपालको खातामा 55 अर्ब रुपियाँ हालिदिए हुन्छ। हामीले भन्यौँ, नेपालमा गरिबी छ, कृषिमा आधुनिकीकरण हुन सकेको छैन, उद्योगहरू खोल्न सकिएको छैन, दुर्गम क्षेत्रका रोडहरू विकास भएको छैनन्। यदि कसैले विकास गर्न चाहन्छ भने त्यो क्षेत्रमा इन्भेस्ट गरोस् र त्यहाँ विकास गरोस्। तर नेपालको प्राकृतिक स्रोत साधन जलविद्युतलाई चाहिँ तहस नहस पार्ने गरी, नेपालको जलविद्युतलाई हाई भोल्टेज इलेक्ट्रिक प्रसारण लाइन, इलेक्ट्रिक ट्रान्समिसन लाइन बनाउने बहानामा नेपालको विद्युतमा एकाधिकार गरेर 50औं वर्षका लागि त्यसलाई चाहिँ आफ्नो अधीनमा राख्ने गरी इन्डो पेसिफिक स्ट्राटेजीको साझेदार भारतलाई नेपालको बिजुलीमा चाहिँ वर्षच्चो कायम गर्ने गरी आएको एउटा चाहिँ साम्राज्यवादी प्रोजेक्टलाई चाहिँ स्वीकार नगरौँ भन्दाखेरि हामीले बुदाहरूको अपव्याख्या गरेको भन्ने हुन्छ। अपव्याख्या त तिनीहरूले गरिरहेका छन् पछिल्लो 70 वर्षदेखि। देशलाई अपव्याख्या त ती विश्लेषकहरूले गरिरहेका छन् जसले नेपाली जनतालाई गुमराहमा राखेका छन्, जसले आफूलाई सोचिरहेका छन् हामी यो देशको ठेकेदार हो, हामी यो देशको मालिक हो, हामी जस्ता राजनीतिक विश्लेषक कोही पनि छैनन्, हामी जस्ता महान मान्छेहरू कोही पनि छैनन् भनेर सोचेर वर्षौँ जनतालाई विदेशमा बेचिरहे, वर्षौँ नेपाली जनतालाई गरिबीमा राखिरहे, नेपालको पर क्यापिटा इन्कम बढाएनन्। तपाईँ हेर्नुहोस्, 17 खर्बभन्दा बढी चाहिँ नेपालको ऋण पुगिसकेको छ। व्यापार घाटा 10 खर्बले पछिल्लो यो 4-5 महिना 10 महिनाभित्र त्यो बढेको, यो कुरा उनीहरूले देख्न सक्दैनन्। अनि त्यस्ता दासहरू, त्यस्ता विचारले लादिएका गधाहरू, त्यस्ता संसदीय व्यवस्थाका सुँगुरहरू जो चाहिँ फोहोरमा रम्न मन पराउँछन्, जसले नेपाली जनतालाई फोहोरमा राख्न मन पराउँछन्, तिनीहरूले लाएको नाजायज आरोपको हामी भर्सना गर्दछौँ। खेदजनक छ, तिम्रा आरोपहरूलाई हाम्रा बुटहरूले कुल्चेर हामी काठमाडौँका सडकहरूमा आफ्नो शक्ति प्रदर्शन गर्नेछौँ। हेर्नु सर, त्यो आन्दोलन गर्दै गर्दाखेरि त्यहाँ दर्जनौँ युवाहरू पक्राउ पनि परेका छन्, अझैसम्म पनि छुटेका छैनन् केही युवाहरू। तर प्रतिपक्षमा रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ, यो 200-400 ढुङ्गा हान्नेहरूलाई अब तह लाउनुपर्छ भन्ने किसिमको गृहमन्त्रीलाई त्यो किसिमको छलफल भएको छ भन्ने छ। हाम्रो लडाइँ नेपालको प्रहरीसँग होइन। प्रहरी दाजुभाइहरू हाम्रा दाजुभाइहरू हुन्, हाम्रा घरका मान्छे पनि प्रहरी हुनुहुन्छ। हाम्रो लडाइँ एउटा सोझो गरिब जनतासँग होइन। हाम्रो लडाइँ केपी ओली जस्तो नस्लीय चिन्तन पाल्ने, सत्ताको बन्दुकको नालबाट युवाका विद्रोही आवाजहरूलाई, परिवर्तनकामी आवाजहरूलाई दबाउनुपर्छ भन्ने हिटलरीय चिन्तनका विरुद्धमा हो। यी तिनै केपी ओली हुन् जसले रेलको सपना बाँडे, यी तिनै केपी ओली हुन् जसले भातको सपना बाँडे, यी तिनै केपी ओली हुन् जसले पानी जहाजको सपना बाँडे, यी तिनै केपी ओली हुन् जसले काठमाडौँलाई 100 दिनभित्र स्मार्ट सिटी बनाउँछु भनेर सपना बाँडेर 3-4 वर्षसम्म कोरोना कहर हुँदाखेरि अरबौँ भ्रष्टाचार गर्ने मान्छेहरूलाई संरक्षण गर्ने केपी ओली खड्ग ओलीको कुरा तपाईँ गर्नुहुन्छ। यी तिनै केपी ओली हुन्। तत्कालीन समयमा यिनी एमालेको तर्फबाट तत्कालीन समयमा महाकाली सन्धि गर्दाखेरि सन्धि कार्यदल अध्ययनको अध्यक्ष थिए, जसको पालामा महाकाली सन्धि भयो। त्यस्ता नस्लीय चिन्तन बोकेका लिडरहरूलाई तपाईँको मिडिया मार्फत मेरो धम्की
दुखी छ, मेरो खेद छ, मेरो रोष छ। संसारमा हिटलरले आफ्नो हिटलरिज्म देखाउन सकेका थिएनन्। 10 टाउकाउ भन्ने रावणले मृत्यु वरण गर्नु पर्यो। आफूलाई चाहिँ मथुरा वृन्दावनको राजा भनेर चिनाउने कंसको छानी छानी हत्या भयो। आई एम द स्टेट भन्ने लुई 14औँको हत्या भयो भने केपी ओलीले फुइन लाउँदा हुन्छ। केपी ओली 14 वर्ष जेल बसेको इतिहास केपी ओलीले संस्मरण गर्नुपर्छ। सडकका आवाजहरूलाई सत्ताको बन्दुकले, सडकका परिवर्तनकामी जनताको पक्षमा आवाज उठाउने, राष्ट्रियताका पक्षमा आवाज उठाउने, देशका पक्षमा आवाज उठाउने युवाहरूको स्वरलाई, युवाहरूको चाहिँ एउटा मोर्चालाई, युवाहरूको एउटा यात्रालाई रोक्न सक्ने माइकालाल बालुवाटार, बालकोट र खुमलटारमा जन्मेका छैनन्। यदि युवाका विद्रोही आवाजलाई दबाउने प्रयास गरियो, राष्ट्रियताका पक्षमा आवाज बुलन्द पार्दाखेरि कोही प्रहार गर्न आउँछ, कोही आक्रमण गर्न आउँछ भने त्यसको प्रतिकार हुन्छ, त्यसको प्रतिरोध हुन्छ। नेपालको प्रहरी साथीलाई, नेपालको सुरक्षा संयन्त्रलाई हामी हात जोडेर आग्रह गर्न चाहन्छौँ, राष्ट्रघातीहरूलाई सुरक्षा दिन छोडिदिनुहोस्। तपाईँको आफ्नो छोरालाई हेर्नुहोस्, तपाईँको आफ्नो भाइलाई हेर्नुहोस्, तपाईँको आफ्नो श्रीमतीलाई हेर्नुहोस्। यिनका छोरालाई हेरौँ, यिनका भाइलाई हेरौँ, यिनका श्रीमतीलाई हेरौँ। तपाईँ हामी प्रहरीको जागिर खान्छौँ, 6 घन्टा ड्युटी गर्छौँ, हामीले राम्रोसँग खान पाउँदैनौँ, हामीले राम्रोसँग पढ्न पाउँदैनौँ। हाम्रा दाइभाइहरूको लास अरबबाट नेपाल आइरहेको छ। हाम्रा मान्छेहरू आज भारतका गल्लीमा काम गरिरहेका छन्। यिनीहरू तपाईँ हामीलाई आदेश दिन्छन्, यिनीहरू घुम्ने कुर्सीमा बस्छन्। तपाईँ हामी महिनाको 20,000 रुपियाँ कमाउँछौँ, त्यसबाट यिनीहरूले ट्याक्स काट्छन्। त्यो ट्याक्सबाट यिनीहरूले भ्रष्टाचार गरेर आफ्ना छोराछोरीहरूलाई अमेरिका पढ्न पठाउँछन्, बेलायत, जापान, चाइना पढ्न पठाउँछन्। नेपालका अस्पतालहरू सुधार गर्दैनन् अनि आफ्नो उपचार गर्न विदेशमा जान्छन्। त्यस्ता नालायक मान्छेलाई सुरक्षा दिन छोडिदिनुहोस्। हाम्रो लडाइँ तपाईँसँग होइन। हाम्रो लडाइँ बालुवाटार, बालकोट, खुमलटार, सिंहदरबार, मिन भवनभित्र बसेर आफूलाई मालिक ठानेर, आफूलाई आधुनिक समयका बादशाह ठानेर, आधुनिक समयका सम्राट ठानेर तपाईँ र हामीलाई गुलाम जस्तो खटाउने, गधा जस्तो जोताउने प्रयत्न गर्नेका विरुद्धमा हो। तपाईँ र हाम्रा सपनाहरू एउटै हुन्, तपाईँ र हाम्रा लक्ष्यहरू एउटै हुन्। एउटा यस्तो समयको हामी पर्खाइमा छौँ, एउटा यस्तो दिन हामी ल्याउन खोजिरहेका छौँ जहाँ विभेदका पर्खालहरू भत्किएका हुन्, जहाँ तपाईँ र हामीलाई कसैले आदेश नदेओस्, जहाँ तपाईँ र हामी मान्छे बनेर बाँच्न पाऊँ, जहाँ तपाईँ र हाम्रो स्यालेरी एउटै होस्, हरेक कुराको समानता होस्, देशको प्रधानमन्त्रीको हैसियत बराबर आम नागरिकको हैसियत बनोस्। त्यो दिन ल्याउनका लागि हामी लडिरहेका छौँ, त्यो दिन ल्याउनका लागि हामी सङ्घर्ष गरिरहेका छौँ। र त्यस्ता नस्लीय चिन्तन बोकेका मान्छेहरूको आदेश पालना तपाईँहरू नगर्नुहोस्। हामीले तिरेको ट्याक्स, अझ तपाईँले तिरेको ट्याक्स, तपाईँको छोराको स्कुल फी, तपाईँको उपचार खर्चबाट तिरिएको ट्याक्सबाट किनिएका लाठीहरू हाम्रा टाउकामा, हाम्रा खुट्टामाथि नबजार्नुहोस्। हामी तपाईँहरूसँग झैलाग्न आउँदैनौँ, तर हामी वर्गीय, नस्लीय, सामान्ती चिन्तन पालेका, आदेश दिने, हुकुमी शासन गर्ने शासकका विरुद्धमा लड्नेछौँ। यो लडाइँ सामूहिक लडाइँ हो, यो लडाइँ तपाईँ र हाम्रो लडाइँ हो। यमरा सर, जुन रूपमा पहिले पछिल्लो समयको अनुसार तपाईँहरूले विभिन्न किसिमका अभिव्यक्ति दिनुभएको थियो, अब संसद भवन घेरिन्छ, घेर्नु पनि भयो, तर संसद भवन अब भित्रबाट नेताहरूलाई थुतिन्छ भन्ने किसिमको थियो। अब त्यो थुत्ने दिन आएको? हामी चाहन्छौँ संसद भवन भित्रबाट राष्ट्रघात नहोस्। हामी चाहन्छौँ हाम्रो जलविद्युत, हाम्रो प्राकृतिक स्रोत साधनलाई सधैँका लागि चाहिँ कसैलाई नसुम्पियोस्। हामी चाहन्छौँ अर्को महाकाली सन्धि नहोस्, अर्को टनकपुर सन्धि, अर्को गण्डक सन्धि, अर्को कुनै तपाईँको चाहिने अर्को कुनै पनि किसिमका सुगौली सन्धि जस्ता सन्धिहरू नहुन्। हामी चाहन्छौँ निर्ममतापूर्वक एकचोटि नेपालका नेता भनाउँदाहरूले समीक्षा गरून्। यदि लोकतन्त्रमा आफूलाई जनताको ठेकेदार ठानेर, नेपाल देशको ठेकेदार ठानेर कोही अमेरिकालाई खुसी बनाउनका लागि, कसैले भारतलाई खुसी बनाउनका लागि, कसैले चाइनालाई खुसी बनाउनका लागि नेपाली जनतालाई यदि दुखी बनाउँदछन् भने, नेपालका युवालाई यदि दुखी बनाउँदछन् भने हामीले भनेका छौँ हामी मृत्युसँग नडराउने मान्छे, मृत्युसँग नथाक्ने मान्छे, मृत्युलाई स्वीकार्ने मान्छे हो। त्यसकारण जसले जसले राष्ट्रघात गर्छ, जसले जसले नेपाल आमामाथि कुदृष्टि गाड्दछ, जसले जसले नेपाली जनतालाई हेलाको भावले हेर्दछ, तिनीहरूलाई बाँच्ने छुट छैन, तिनीहरूका गठाला समातिन्छ। अब त्यसो भए संसदबाट थुतिन्छ? जहाँबाट पनि हुनसक्छ, संसद भवनबाटै भन्ने छ र घरबाट हुनसक्छ, बाटोमा हिँडिरहेको अवस्थाबाट हुनसक्छ, कार्यक्रम स्थलबाट हुनसक्छ, रेस्टुरेन्ट क्याफेबाट हुनसक्छ। त्यो त जनताले निर्णय गर्ने कुरा हो नि त। आज क्रिमियाको युद्ध, के अरे तपाईँको चाहिने युक्रेनको युद्ध हेरौँ त हामी। आज के भइरहेको छ त्यहाँ? रसियाले एकातिरबाट आक्रमण गरिरहेको छ, अमेरिकाले अर्कोतिरबाट हतियार दिइरहेको छ, बेलायतले अर्कोतिरबाट सेना पठाइरहेको छ। त्यो द्वन्द्व, अफगानिस्तानको द्वन्द्व हेरौँ। साम्राज्यवादीहरू, विस्तारवादीहरू, गुलाम बनाउनुपर्छ भन्ने मनोविज्ञान बोकेर आएकाहरू
हामी तिमीहरूको देशमा साम्राज्य फैलाउँछौँ, विस्तार गर्छौँ, गुलामी फैलाउँछौँ भनेर आउँदैनन्। उनीहरू यस्ता यस्ता विकासे परियोजना, यस्ता यस्ता व्यापारिक एजेन्डाहरू लिएर आइरहेका हुन्छन्। त्यस्ता एजेन्डाहरूलाई हामीले चिन्नुपर्छ र त्यो कुरा चिन्न सकेन, त्यो कुरा जनताले बुझाउँदा बुझाउँदा यो नगर भन्दै यदि कोही युवाहरूमाथि आक्रमण गर्न आउँछ, युवाहरूमाथि प्रहार गर्न आउँछ भने त्यसको प्रतिकार हुन्छ। हामी बुद्ध जन्मेको देशको नागरिक हो, हामी शान्ति चाहन्छौँ, हामी अशान्ति चाहँदैनौँ, हामी हिंसा चाहँदैनौँ, हामी नेपाली दाजुभाइहरू आपसमा लडौँ भन्ने चाहँदैनौँ। हामीलाई लडाइँदेखि दिक्क लागिरहेको छ, हामीलाई बारुदको गन्ध सुन्नु छैन, हामीलाई सडकमा बालिएका टायरहरूको धुवाँ लिनु छैन। विद्रोह कुनै खिर खानु जस्तो होइन, विद्रोह भनेको भोज प्राप्ति गर्नु जस्तो होइन। तपाईँले भनिसक्नुभयो, हाम्रा कैयौँ साथीहरू आज पनि कस्टडीमा छन्, हाम्रा कैयौँ साथीहरू अस्पतालको बेडमा छन्, हाम्रा कैयौँ योद्धाहरू घरको बेडमा छटपटाइरहेका छन्। त्यो बात रहर हो? के हामीले त्यो मजाक गरिरहेका छौँ? के हामीलाई रहर लागेको छ? बाध्यता छ। हेर्नुहोस्, भोलि गुलामी स्वीकार्नुभन्दा, भोलि प्राकृतिक स्रोत साधन अर्काको आँखै अगाडि लुटिएको, हाम्रो प्राकृतिक स्रोत साधन अरूले हाम्रै आँखा अगाडि लुटिएको हेर्नुभन्दा आज प्रतिकार गरौँ, आज प्रतिरोध गरौँ, आज आफ्ना नेताहरूलाई खबरदारी गरौँ भनेर हामी लागिरहेका छौँ। र यति गर्दै सम्झाउँदै हामी मतदाता हो नि होइन, हामी मतदान गर्ने मान्छे हो नि, र मतदाताहरूको कुरा सुनेन भने तपाईँले भने जस्तै स्वाभाविकै रूपमा देश बचाउनका लागि नागरिकहरू जाग्छन्। हेर्नु सर, अब आगामी आन्दोलनमा तपाईँहरूमाथि त्यो किसिमको सरकारी दमन भयो भने तपाईँ प्रतिकार गर्न तयार हुनुहुन्छ? कसरी गर्नुहुन्छ? यो न्युटनको थर्ड ल अफ मोसन संसारको हरेक क्षेत्रमा काम लाग्छ। त्यसमा प्रतिकार हुन्छ, थाहा छ नि तपाईँलाई। हामी बुद्धलाई मान्छौँ, हामीले प्रष्ट रूपमा भनेका छौँ। बुद्धलाई जिस्काइयो, बुद्धलाई थिचोमिचो गर्यो, बुद्धमाथि प्रहार गर्यो भने स्वतः के हुन्छ भने विद्रोह हुन्छ। र हाम्रो लडाइँ हामी अझ पनि भन्छौँ, सोझा साझा हाम्रा दाजुभाइ होइन, 20,000का लागि 25,000का लागि एउटा चाहिँ सडकमा चाहिँ काम गर्ने आउने प्रहरी दाजुभाइहरूसँग होइन। हाम्रो लडाइँ बालुवाटार, बालकोट, खुमलटार, सिंहदरबार, संसद भवनभित्र बसेर अमेरिकी साम्राज्यको, अमेरिकनहरूको गुलामी गर्ने, भारतीयहरूको गुलामी गर्ने, उनीहरूको डलरले आँखालाई रतन्दो लगाएर, उनीहरूका डलरले कानलाई बहिरा बनाएर नेपाल बेच्न खोज्नेहरूका विरुद्धमा हो। यो कुरा नेपालको प्रहरीलाई राम्रोसँग थाहा छ, यो कुरा नेपालका युवाहरूलाई राम्रोसँग थाहा छ। हाम्रो प्रतिरोध, हाम्रो प्रतिकार संसद भवनभित्र बसेर राष्ट्रघात गर्नेहरूका विरुद्धमा हुन्छ। हेर्नु सर, कतिपय युवाहरूले भन्नुभएको छ अब घरेलु हात हतियारसहित उत्रिने अन्तिम लडाइँ गर्नुपर्ने बाध्यता भयो। अब यो किसिम हाम्रो सबैभन्दा ठुलो हतियार हो। यो संसारमा विचारभन्दा ठुलो कुनै हतियार छैन। हामी त्यो हिंस्रक अभिव्यक्ति दिँदैनौँ, हाम्रो विचार नै काफी छ। युवाका विचारसँग केपी ओली कसरी डराए तपाईँले हेर्नुभयो नि। सार्वजनिक रूपमा अभिव्यक्ति दिनु पर्यो उनले। युवाले गरेको प्रतिकार देखेर केपी ओली डगमग कामे। कतै बालकोटबाट सिंहदरबारतर्फ जाँदाखेरि, कतै बालकोटबाट संसद भवनतिर जाँदाखेरि युवाहरूले विचारले मलाई प्रहार गरिहाल्छन् कि भनेर अगाडि नै के ठोक भनेर त्यहाँ भने नि। त्यसकारण हामी शान्तिपूर्ण अभिव्यक्ति दिन चाहन्छौँ। हामी विचारको लडाइँ लड्ने मान्छे हो, हामी मानवतावादी लडाइँ लड्ने मान्छे हो, हामी विकासको लडाइँ लड्ने मान्छे हो। हाम्रो लडाइँ नेपालको गरिबीसँग हो, हाम्रो लडाइँ नेपालको राष्ट्रघातसँग हो, हाम्रो लडाइँ नेपालको अशिक्षासँग हो। हाम्रो लडाइँ नेपाललाई गिद्धे दृष्टि गाड्नेहरूका विरुद्धमा हो। यो कुरा बुझ्नुपर्छ। हतियार लिएर कसका विरुद्धमा जाने? ती हाम्रा दाजुभाइ होइनन्? प्रहरी हाम्रो दाजुभाइ होइनन्? हाम्रो घरका मान्छेहरू त्यहाँ छैनन्? हामीलाई चिन्ने हाम्रा दाजुभाइहरू छन्, दाइ बन्छन् अगाडि पुग्यो भने। अनि हामी आँखै अगाडि हेरेर घरेलु हतियार लिएर प्रतिकार गर्न सक्छौँ? तर हाम्रो विचार एटम्बमभन्दा शक्तिशाली छ। हाम्रो विचार महान छन्, हाम्रा लक्ष्यहरू महान छन्। हाम्रा विचारसँग आज सिंहदरबार र बालुवाटार थर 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 काँपिरहेका छन्। युवाले त राम्रो बोलिरहेका छन्, युवाले त ठिक बोलिरहेका छन्, युवाहरू त जनताको बिचमा लोकप्रिय भइरहेका छन् भनेर आज केपी ओली, प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवाहरू काँपिरहेका छन्। लुते कुकुर काँपे जस्तो काँप्नेहरूका विरुद्धमा हामीले घरेलु हतियारहरू उठाउनै पर्दैन। हाम्रो विचार काफी छ, हाम्रा स्वरहरू काफी छन्, हाम्रा बुलन्द आवाजहरू, हाम्रा मुठ्ठीहरू काफी छन्। हामीलाई बाटो छोड्नुहुन्छ प्रहरी साथीहरूले। म आग्रह गर्छु उहाँहरूले बुझ्नुपर्छ। अफगानिस्तानमा गुलाम सरकारले, अफगानिस्तानको कठपुतली सरकारले जसरी त्यहाँका स्वाधीन नागरिकहरूमाथि दमन गरेको थियो, पछि अफगान प्रहरीले, पछि अफगान सेनाहरूले अफगानका विद्रोही मान्छेहरूलाई सडक खाली गरिदिनु भयो, मोर्चा खाली गरिदिनु भयो। त्यसरी हाम्रा सुरक्षाकर्मी साथीहरूले
राष्ट्रघात गर्ने संसद भवनको मोर्चा खाली गर्नुहुन्छ त्यो कुरा उहाँहरूले बुझ्नुहुन्छ यो अहिले धेरै चाहिँ तपाईँको चाहिने सादा पोसाकका के भन्छन् सिआइडी प्रहरीले पनि यो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई हाम्रो आग्रह छ हामी आतंक फैलाउन खोजिरहेका छैनौँ हामी देश टुक्र्याउने अभिव्यक्ति दिइरहेका छैनौँ हामी राष्ट्रघात गरेर पैसा खाने पक्षमा छैनौँ हामी त समानता खोजिरहेका छौँ हामी त वर्गीय विभेदको अन्त्य खोजिरहेका छौँ एउटा नेता बन्छ अनि प्रहरीलाई आदेश दिन्छ एउटा नेताको जीवनस्तर कति हाई लेभलको हुन्छ एउटा तल चाहिँ तपाईँको चाहिँ काम गर्ने कर्मचारीलाई कति पेलेको हुन्छ यो पेलाइको अन्त्य गर्न हामी खोजिरहेका छौँ हामी स्वाधीनताको लडाइँ लडिरहेका छौँ हामी विचारको लडाइँ लडिरहेका छौँ हामी स्वतन्त्रताको लडाइँ लडिरहेका छौँ हामी मान्छे बन्न पाउनुपर्छ हामीले आज बालुवाटारले हामीलाई मान्छे सोच्दैन आज सङ्घदरबारले हामीलाई मान्छे सोच्दैन आज बालकोटले हामीलाई मान्छे सोच्दैन यिनीहरू पनि मान्छे हुन् र यिनीहरू त इलियन हुन् यिनीहरू त भूत हुन् यिनीहरूलाई जति गोदे पनि यिनीहरूको शरीर दुख्दैन यिनीहरूको त भावना छैन भन्ने कुरा सोचिरहेको छ हामी भनिरहेका छौँ हामीलाई मान्छे बन्न दिनुहोस् हामीलाई हाम्रो देशमा गौरवका साथ बाँच्न दिनुहोस् हामीलाई मलेसिया खाडी दुबई अरब भारत लगायतका देशहरू काम गर्न जान त्यो देश हामीलाई प्यारो छैन हाम्रै देशमा काम दिनुहोस् हामीले यो मागिरहेका छौँ यो माग्दै गर्दा स्वाधीनता बचाउँदै गर्दा राष्ट्रघात नहुन्दिउँ भन्दा साम्राज्यवाद फैलिन नदिउँ भन्दा नेपालको जलविद्युत भारतलाई बेच्ने निर्णयको विरुद्धमा जाउँ भन्दाखेरि हतियार लिनुपर्छ जस्तो मलाई लाग्दैन घरेलु हतियार उठाउनुपर्छ जस्तो मलाई लाग्दैन हामी विचारको लडाइँ लड्ने मान्छे हामी समृद्धिको लडाइँ लड्ने मान्छे भएको नाताले यो कुरा नेपालको सुरक्षाकर्मी साथीहरूले पनि बुझ्नुहुन्छ नेपालको आम युवाले बुझ्नुहुन्छ तपाईँ हामी सबैजना यो कुरा बुझ्छौँ हामी विचारले प्रतिरोध गर्छौँ हामी आवाजले प्रतिरोध गर्छौँ हामी मुठ्ठीले प्रतिरोध गर्छौँ हामी हाम्रो विवेकले प्रतिरोध गर्छौँ हामी हाम्रो ज्ञानले प्रतिरोध गर्छौँ र साम्राज्यवादी चिन्तनका गुलाम बन्नेहरू साम्राज्यवादका अगाडि लम्पसार पर्ने कायरहरू मृत्युको भिख माग्नेहरूलाई हामी हाम्रा विचारले डराउँछौँ हाम्रा विचारले उनीहरू डराइरहेका छन् त्यो नै हाम्रा लागि काफी छ। हेर्नु सर तपाईँले थाहा छ शेरबहादुर देउपा अहिले दौडधुपमा हुनुहुन्छ है श्वासनी लिएर यता केपी ओलीसँग भेटघाटमा तीन चार दिन निरन्तर धाइराख्नु भएको छ अब भोलि मात्रै एमसिसी जसरी पनि पास गर्ने भनेर अभिव्यक्ति आइरहेको छ अब कसरी प्रतिकार हुन्छ र लगभग अन्तिम प्रश्न अब कसरी आन्दोलन भोलि हजारौँ युवाहरू आउँछन् सडकमा भोलिको कार्यक्रमका आफ्नो तरिकाबाट कार्यक्रमहरू सार्वजनिक भइसकेका छन् र हरेक देशभक्त युवाहरूलाई विचार लिएर आफ्नो साहस लिएर नेपाल आमालाई छातीमा राखेर एकचोटि स्वाधीनताको सङ्ग्रामको यात्री बन्नका लागि स्वाधीनताको मोर्चाको महान यात्री बन्नका लागि सडकमा आउँ सडकमा आफ्नो आवाज बुलन्द पारौँ सडकमा घाँटी सुक्ने गरिबहरू चिच्याउँ र बहिरो बनिसकेको संसद भवन बहिरो बनिसकेको बालुवाटार अन्धो बनिसकेको संसद भवन अन्धो बनिसकेको सिंहदरबारका आँखा खोल्ने गरी कान फुटाउने गरी चिच्याएर आफ्ना आवाजहरू सुनाउनका लागि र राष्ट्रघाती एमसिसी खारेजीका लागि नेपालका हरेक युवाहरू आउँछन् भोलि सडकमा तपाईँले क्यामेराले खिच्न पाउनुहुन्छ। हिंसात्मक आन्दोलन भयो भने यसको जिम्मा कसले लिन्छ? सरकारले लिन्छ। तपाईहरु त्यसको जिम्मा लिन्छ? हामी हिंसात्मक आन्दोलनको पक्षमा छैनौँ मैले भनिसकेँ। के हो हिंसात्मक आन्दोलन भनेको? हाम्रो तर्फबाट हिंसा हुँदैन हिंसा गोलीले हुन्छ गोलीको सँग छ हिंसा बन्दुकले हुन्छ बन्दुकको सँग छ हिंसा बुटले हुन्छ बुटको सँग छ हिंसा कानुनले हुन्छ कानुनको सँग छ। हामी त निहत्ता मान्छे हो हामीसँग बन्दुक छैन हामीसँग खुकुरी छैन हामीसँग बुट छैन हामीसँग कानुन छैन हामीसँग सत्ता छैन अनि त्यसको जिम्मा मैले लिनुपर्ने? हामीसँग लाठी छैन हामीसँग हदगडी छैन हामीसँग कस्टडी छैन हामीसँग जेल छैन हामीसँग भ्यान छैन हामीसँग पानीका फोहरा हान्ने गाडी छैनन् कसले गर्छ हिंसा भन्नुस् त? हामीसँग त विचार छ हामीसँग त आवाज छ हामीसँग त शरीर छ हामीले भनेका छौँ हामी शहादती दिन तयार छौँ हाम्रो शरीर हामी त्याग गर्न तयार छौँ हामी यो भनिरहेका छौँ। अनि तपाईँ हिंसाको कुरा गर्नुहुन्छ? हामी बुद्धलाई मान्ने मान्छे हो हामी विचारलाई मान्ने मान्छे हो हामी मानवतावादलाई मान्ने मान्छे हो कोसँग हिंसा गर्ने? सडकमा उभिएको एउटा भोको प्रहरीसँग हामीले विभेद गर्ने? सडकमा उभिएको मेरो दाई मेरो बहिनी मेरो भाइ मेरो प्रहरी साथी मेरो अगाडि उभिएको हुन्छ मसँग पढेको मित्र कयौँ इन्सपेक्टर छन् कयौँ चाहिँ तपाईँको चाहिने असही छन् सही छन् कयौँ भाइहरू अहिले जुनियर भाइहरू साधारण सिपाही भनेर आएका छन् उनीहरूसँग मैले लड्नुपर्ने मैले हिंसा गर्नुपर्ने? जो बालुवाटारभित्र बसिरहेका छन् जसले आदेश दिइरहेको छ तिनीहरू हुन् हिंसाको जिम्मेवारी हिंसा हुँदैन यो कुरा तपाईँहरू नसोध्नुहोस्। हामी विचार विवेक बुद्धि तपाईँको चाहिने विकास लक्ष्य एजेन्डा भिजन लिएर सडकमा निस्किने मान्छेहरू हो। हामी अराजक हो र? हामी विचारविहीन हो र? हामी विवेक सुन्ने मान्छे हो र? हामी अध्ययन नगर्ने मान्छे हो र? हामी इन्टरनेसनल ह्युम्यानिटिज इन्टरनेसनल ल इन्टरनेसनल कोर्ट पोलिसीहरू अन्डरस्ट्यान्डिङ नगर्ने मान्छे हो र? हामीसँग विचार सुन्ने भयो भने मान्छे हिंसामा उत्रिने हो क्या?
सरकारसँग हामीसँग वार्ता गर्न सक्ने, हामीसँग डाइलेक्ट गर्न सक्ने, एमसीसीको पक्षमा बहस गर्न सक्ने बुद्धि छैन। त्यसकारण उनीहरू बल प्रयोगको सिद्धान्तमा आइरहेका छन्। त्यसकारण उनीहरू हिंसाको पक्षमा आइरहेका छन्। उनीहरू हामीलाई तपाईको चाहिने इँटको जवाब पत्थर नै होइन फुलले दिनुपर्छ भन्छन् नि, उनीहरू हामीमाथि दमन गर्छन्। आज पनि हाम्रा 50औं साथीहरू कस्टडीमा छन्। हाम्रा साथीहरूका निधारमा चोट छन्, खुट्टामा टाँका छन्, हात टुटेका छन्, स्वर सुकेका छन्। तर पनि हामी शान्तिपूर्वक तरिकाले भनिरहेका छौँ, भद्रता र विनम्रतापूर्वक हामी यो भनिरहेका छौँ, मिलेनियम च्यालेन्ज कर्पोरेसनले भोलि मलाई मात्रै दास बनाउँदैन, भोलि मलाई मात्रै असर गर्दैन, नेताहरूलाई पनि असर गर्छ, नेताका छोरछोरीहरूलाई पनि असर गर्छ, उनीहरूलाई पनि अघोषित गुलाम बनाउँछ। त्यसकारण शान्तिपूर्वक तरिकाले राखिने हाम्रा आवाजहरूलाई उनीहरूले सुन्नुपर्छ, मनन गर्नुपर्छ र एमसीसीलाई खारेज गराउनुपर्छ। अब हामी अन्तिममा छौँ हेमराज सर। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? एकचोटि मस्तिष्कमा विचार बोकेर, मुटुमा राष्ट्रियता बोकेर, मुटुमा नेपाल बोकेर, मुटुमा सगरमाथा बोकेर, नेपालको भौगोलिक अखण्डता आफ्ना भावी जेनेरेसन आउँदा सन्तति र आउँदा पुस्ताहरूलाई बोकेर मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नामक देशलाई गुलाम बनाउने, देशको प्राकृतिक स्रोत साधन लुट्ने परियोजना एउटा साम्राज्यवादी गिद्ध विरुद्ध लड्नका लागि, आफ्नो आवाज बुलन्द पार्नका लागि सडकमा आउँ, सबैजना संसद भवन बाहिर जम्मा हौँ, घेरौँ, आफ्नो आवाज सुनौँ, एमसीसी खारेज गराउन सबैजना लागौँ। धन्यवाद, नमस्ते।